नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। निजामती प्रशासनमा गुणात्मक परिवर्तनको खाँचो रहेको प्रधानमन्त्री दाहालको भनाई। कर्मचारीको ट्रेड युनियन अधिकार कटौती नगरिएको प्रस्तोक्ति। केही पनि परिवर्तन गरिएको छैन। नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्रीको घोषणा। सूचना प्रविधिको क्षेत्रमा स्थापित कम्पनीहरूको पनि लगानी भित्र्याउने भनाई। सुनिश्चित मार्केट प्रदान गरेको छ। चिकित्सा शिक्षामा देखिएका समस्या अध्ययन गर्न कार्यदल बनाइने। दरबन्दी नबढाए अस्पतालहरूमा डरलाग्दो अवस्था आउने स्वास्थ्य सचिवको भनाई। कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्ष सुधारको प्रयास। बिरामीलाई गम्भीरताको आधारमा वर्गीकरण गरेर उपचार थालिएको अस्पतालद्वारा जानकारी। चेक गर्नको लागि 2 जना डाक्टर स्ट्यान्ड बाइ हुनुहुन्छ। ललितपुरको मङ्गल बजारमा भीमसेन जात्रा मनाइँदै भीमसेनलाई व्यापार व्यवसायमा लागेकाहरूले आराध्य देवका रूपमा पुज्ने प्रचलन। भारतमा जारी जी। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताएका छन्। आज सिंहदरबारमा आयोजित 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको उल्लेख गरे। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने बताइन्। संघीय निजामती सेवा ऐन लागू भइसकेपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मका धेरै अन्यलता पनि अन्त हुने विश्वास गरेकी छु। ऐन पारित गर्न सम्बन्ध सबै सहयोग र अपेक्षा पनि गरेको छु। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले निजामती कर्मचारी भित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको औँलाए। मुलुकको प्रशासन यन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याहरूको उचित समाधान खोज्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। सीमित साधन, स्रोत र सेवा सुविधाका बावजुद उत्प्रेरित र उच्च मनोबलका साथ मुलुकप्रति निजामती कर्मचारीले पुर्याएको योगदानको उचित मूल्याङ्कन पनि हुनुपर्दछ। कार्यक्रममा निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवालले संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी। संघीय निजामती ऐन आएन भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको संघीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन हुने किसिमको संघीय निजामती आओस्। कार्यक्रममा 40 जना कर्मचारीलाई पुरस्कृत गरिएको छ। 20औं निजामती सेवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित समारोहका बीच 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको हो। देशैभर निजामती सेवा दिवस मनाइरहँदा कैलालीको लम्कीचुहा नगरपालिकाका कर्मचारीहरूले भने दिवस बहिष्कार गरेका छन्। प्रस्तावित निजामती सेवा विधेयकमा स्थानीय तहका कर्मचारीलाई निजामती सेवाको परिभाषामा नसमेटिएको र सेवा सुविधा तथा वृद्धि विकासको सुनिश्चितता नगरेको भन्दै कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर दिवस बहिष्कार गरेका हुन्।
व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा रहेको 20औं निजामती सेवा दिवस 2080 लाई कैलालीको लम्कीचुहा नगरपालिकाका कर्मचारीहरूले बहिष्कार गर्दै कालो दिवसका रूपमा मनाउँदैछन्। संघका कर्मचारीहरूलाई जस्तै समान व्यवहार नगरिएको भन्दै स्थानीय तहका कर्मचारीहरूले भने निजामती सेवा दिवस बहिष्कार गरेका छन्। विभेदयुक्त व्यवस्था सहितको विधेयक संशोधनको माग गर्दै स्थानीय तहका कर्मचारीहरूले निजामती सेवा दिवस नमनाएर बहिष्कार गर्ने घोषणा गरेका हुन्। उनीहरू विरोध स्वरूप कालोपट्टी बाँधेर काममा खटिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई निजामती सेवा दिवस मनाउन सर्कुलर गरेको थियो। तर प्रस्तावित निजामती सेवा विधेयकमा स्थानीय तहका कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा नसमेटिएको र सेवा सुविधा तथा वृद्धि विकासको सुनिश्चितता नभएको भन्दै स्थानीय तहका कर्मचारीहरूले दिवस बहिष्कार गरेका हुन्। हाम्रो विरोधको प्रारम्भिक चरण हो। यदि हाम्रो मागलाई सम्बोधन गरिएन र जुन धेरै मात्रामा रहेको र स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने र स्थानीय स्तरमै रहेर कार्य सम्पादन गर्नुपर्ने एकदम चुनौतीपूर्ण स्थानमा रहेर जो काम गरिरहेका छन् तिनै कर्मचारीलाई विवेकपूर्ण स्थितिमा राखेर र जुन उनको वृत्ति विकासको अवसर छ त्यसलाई वञ्चित गर्न खोजेको छ भने हाम्रो आन्दोलनको चरणहरू अरू पनि अगाडि पनि बढ्छन्। हाम्रो आन्दोलन जारी रहन्छ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पूरा भए पनि विक्रमसम्म 2062 भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसर पारेर आयोजित कार्यक्रममा अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्र्याउने गरी शिखर सम्मेलन आयोजना गर्न लागि बताएका हुन्। उनले नेपालमा आर्थिक वृद्धि बढाउने र राम्रा संकेतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिमा पुग्ने विश्वास जनाए। नेपालको पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा बाह्य लगानी भित्रने अर्थमन्त्री महतको भनाइ छ। स्थापना भएको 12औं वर्षको समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका संकेतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ। पर्यटक आगमन वृद्धि भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ र इन्डियासँगको जुन सम्झौता भएको छ 10,000 मेगावाटसम्म विद्युत खरिद गर्ने 10 वर्षमा, त्यसले लगानीकर्ताहरूलाई एउटा सुनिश्चित मार्केट प्रदान गरेको छ। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्राउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढंगले पहल गर्ने विश्वास व्यक्त गरे। उनले भारतमा जस्तै चीनमा पनि विद्युत बिक्रीको लागि सरकारले छुट्टै सम्झौता गर्ने जानकारी पनि दिए। सरकारले प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको बताएको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा सरकारका प्रवक्ता रेखा शर्माले रुटको कुरा प्राविधिक विषय मात्र भएको बताएकी हुन्। उनले अमेरिकाबाटै चीन जाने कुरा नितान्त भ्रमणको विषय भएकाले अन्यथा नबुझ्न आग्रह समेत गरिन्। संचार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा संचार सूचना प्रविधि मन्त्रालय अन्तर्गतको लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने कार्य ल्याएको छ। प्रवक्ता शर्माले प्रधानमन्त्रीको अमेरिकाबाटै चीन भ्रमण जाने विषयवस्तुलाई लिएर धेरै चर्चा परिचर्चाको आवश्यक नरहेको पनि बताइन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने बताएका छन्। सुर्खेत विमानस्थलमा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष लिङदेनले उनले राप्रपा सरकारमा जान आतुर नभएको र सत्ता केन्द्रित राजनीति पनि नगर्ने बताएका हुन्। उनले कोशी सरकारमा सहभागी हुन केन्द्रमा पनि राप्रपाले केही मन्त्रालयको माग गरेको भन्ने हल्ला फिजाइएको भन्दै त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो दिनमा कोशी प्रदेशको सत्ता निर्माणको सन्दर्भलाई लिएर केन्द्रको सत्तामा समेत दलाली गरिराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन्त्रालयहरूको हिसाब गरिराखेको छ। सत्तामा जान आतुर छ भनेर केही सञ्चार माध्यमहरूमा जुन समाचारहरू आइराखेको छ त्यो नितान्त मिथ्या हो, गलत हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले एक दुई थान मन्त्रालयको लागि बार्गेनिङ गरेर हिँड्दैन, सत्ता केन्द्रित राजनीति गर्दैन। अध्यक्ष लिङदेनले राजनीतिक दलहरूले कर्णालीका मुद्दालाई भोटसँग मात्र जोडेको आरोप पनि लगाए। उनले कर्णाली सम्भावनालाई चुनावी एजेन्डा मात्र बनाएको भन्दै राप्रपाले अवसर पाए कर्णालीका अनेकौं सम्भावनाको ढोका खोल्ने पनि उल्लेख गरे। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ। शुक्रबार बसेको समितिको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै समाधानको उपाय खोज्न कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो। कार्यदल भने समितिको आगामी बैठकमा बनाइने भएको छ। आजको मैले निर्णय के हो त भन्दाखेरि त चिकित्सा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा हामीले जसरी विभिन्न क्षेत्रका सरकारवालासँग आज जति हामीले छलफल समन्वय गऱ्यौँ, यस सम्बन्धी अझै यसलाई गहिराइमा जानका लागि, समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ। कार्यदलको सदस्यहरूको बारेमा हामी अर्को बैठकमा सहमति गर्ने गरी अर्को बैठक 25 गते 11 बस्ने गरी यो बैठक आज चाहिँ सम्पन्न भएको छ। सबै मान्यज्यूलाई फेरि मैले हार्दिक धन्यवाद दिएँ। धन्यवाद। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सेटिभिटीको विवादको कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नको लागि छलफल भइरहेको बताए। सिटिभिटीले परीक्षा लिने सन्दर्भको प्रसङ्ग चाहिँ यसलाई चाहिँ अब समाधान गर्न सकिन्छ होला। एउटा मुद्दामा हामी सबैलाई उल्झिनु परेको थियो। अदालतले हिजोबाट त्यो मुद्दा चाहिँ नि फार्से गरिदिएको छ। परीक्षामा सामेल गराउने भनेर सिटिभिटीले हामीलाई प्रवेश पत्र समेत जारी गर्ने, तर चाहिँ के अरे परीक्षा लिन नपाउने भनेर रोकिने अवस्था भन्ने थियो उहाँहरूको गुनासो। यो तत्कालको लागि यो परीक्षा लिने समस्यालाई हल गर्न सकिन्छ, हामी सक्छौँ। बैठकमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य कर्मीको अपर्याप्तताको कारण सेवा प्रवाहमा समस्या हुने गरेको भन्दै सहज बनाउन दरबन्दी थप गर्न आवश्यक रहेको बताए। उनले अस्पतालहरूमा भिड बढ्दै जाने तर दरबन्दी बढाउन नसक्ने हो भने आगामी दिनहरू डरलाग्दो हुने चेतावनी समेत दिए। टोटल स्वास्थ्य कर्मीमा 2600 मेरा केन्द्रीय दरबन्दी हो र यो 31,058 सालको दरबन्दी हो। अनि हामी एक्सपेक्टेसन 80 सालमा 22 वर्षपछि पनि आएर त्यही 31,000 कर्मचारीले गुणस्तर सेवा दियोस् भनेर भनिरहेको छौँ। त्यसमा हामी कहाँ चुक्छौँ, चुक्न थालिसक्यौँ हजुर। एक दुईवटा घटनाहरू भइसके, ती घटनाहरू लज्जास्पद छन्, हामी चिन्तित छौँ। तर अबका दिनमा ती घटनाहरू अझै दोहोरिन्छन् कि भन्ने डर हो। आम मानिसको स्वास्थ्य, नेपालको स्वास्थ्यप्रति विश्वास भएर अस्पतालहरूमा भिड बढ्दै जाने, तर हामी दरबन्दी बढाउन नसक्ने हो भने अबका दिनहरू अझै डरलाग्दा होलान् कि भन्ने हामीले बुझेका छौँ। समितिको आगामी बैठक भदौ 25 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। कान्ति बाल अस्पतालले इमर्जेन्सी कक्षमा सुधारको प्रयास थालेको छ। इमर्जेन्सीमै 2 घण्टासम्म उपचार नपाएर 5 वर्षीय बालिकाको मृत्यु भए पश्चात अस्पतालले गम्भीरताको आधारमा बिरामी वर्गीकरण गरेर उपचार थालेको छ। इमर्जेन्सीमा आएका बिरामीलाई गम्भीरताको आधारमा वर्गीकरण गरेर प्राथमिकताको साथ उपचार गराउन सुरु गरेको अस्पतालले जनाएको छ।
अर्जेन्ट एकदम क्रिटिकल र कुर्न मिल्ने त्यसरी वर्गीकरण गरिसकेपछि एकदम क्रिटिकल भएकोलाई चाहिँ उहाँले टिकट दिएर डाक्टरको टेबलसम्म पुर्याइदिनुहुन्छ चेकको लागि इमर्जेन्सीभित्र चेक गर्नको लागि 2 जना डाक्टर स्ट्यान्ड बाई हुनुहुन्छ यदि उहाँलाई अलिकति कुर्न मिल्ने समय छ भने येलो जोनमा राख्नुहुन्छ बिरामीको चिकित्साको आधारमा र त्यसलाई सेकेन्ड प्रायोरिटीमा हामीले हेरिरहेछौँ अस्पतालमा दैनिक जसो 600 को हाराहारीमा नयाँ बिरामी आउने गरेका छन् त्यसमध्ये इमर्जेन्सीमा दैनिक 300 सम्म बिरामी आउने गरेको अस्पतालले जनाएको छ कान्ति बाल अस्पतालमा 12 PICU र 15 NICU बेड रहेका छन् सामान्य बेड 150 को हाराहारीमा भए पनि एउटै बेडमा 2 जनासम्म बिरामी राखेर उपचार गर्ने गरिएको छ संरचना चाहिँ 52 सालमा बनेको संरचना हो त्यही अनुसारको दरबन्दी छ तर हामीले चाहिँ अब कान्ति बाल अस्पतालमा जति बिरामी आउनुहुन्छ सबैलाई हामीले सेवा सुविधा दिने गरेका छौँ हाम्रो क्षमताले भ्याएसम्म सबै सुविधा दिने गरेको छ सेवा दिने गरेको छ सबै आएको जति बिरामीको उपचार गर्ने गरेको छौँ समयमै उपचार नपाएर बालिकाको मृत्यु भएको घटनाको कार्यदल बनाएर अस्पतालले छानबिन गरिरहेको छ ललितपुरको मंगल बजारमा आज भीमसेन जात्रा मनाइँदैछ भीमसेनलाई विशेष गरी व्यापार व्यवसायमा लागेका मानिसले आराध्य देवका रूपमा पुज्ने गरेका छन् भीमसेन मन्दिरमा पूजा आराधनाको लागि स्थानीयवासीको ठूलो भिड लागेको छ प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन राति भीमसेन जात्रा मनाइने गर्दछ सो जात्रामा उपत्यकाका काठमाडौँ ललितपुर र भक्तपुर शहरका व्यापारीहरू पूजाको लागि पाटन दरबार क्षेत्र परिसरमा आउने गर्दछन् जात्राको लागि भीमसेनको मूर्ति लिन जाँदा आँखा चिम्लेर अँध्यारो कोठाबाट झिकिने र सो मूर्ति हातमा पर्न साथ रातो कपडाले छोपिने चलन रहेको छ भीमसेनलाई प्रत्येक टोलवासीले विशेष महत्त्व राखेर बास्नादार दूध बालेर स्वागत गर्ने गर्दछन् सो जात्रालाई रातो मच्छिन्द्रनाथको जात्रा पछिको दोस्रो ठूलो जात्राका रूपमा पाटनवासीले मान्ने गरेका छन् सो अवसरमा पाटनका हजारौं भक्तजनले विभिन्न टोलबाट विभिन्न परिकार चढाएर नगर परिक्रमा गर्दछन् भीमसेनको उपासनाले घर घरमा श्रीवृद्धि हुने मान्यता रहँदै आएको छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब बाँकी खबर बर्दियाको राजापुर नगरपालिकाको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ नगरपालिकाले कायम गरेको सम्पत्ति भूमि तथा अन्य करको दरमा अस्वाभाविक वृद्धि गरेको भन्दै विभिन्न राजनीतिक दलसहित स्थानीयले तालाबन्दी गरेका हुन् उनीहरूले वृद्धि भएको कर फिर्ता गरी वैज्ञानिक तवरले स्थानीयलाई मर्का नपर्ने गरी कर निर्धारण हुनुपर्ने माग राखेका छन् पूर्व राजापुर नगरपालिकाको मेयर भएको हिसाबले 5 वर्षको दौरानमा धेरै कुराहरू मलाई जानकारी छ मैले थाहा पाएको छु त्यसकारण यो जुन कर वृद्धि गरिएको छ यो गलत छ यसलाई सम्बोधन गर्न सकिन्छ यदि राजापुर नगरपालिकाको नेतृत्वले चाहेको खण्डमा जनतालाई बाहिर आएर गेटमा आएर सम्बोधन गरिदिनुहोस् हामी 3-4 महिना तपाईलाई टाइम त्यो संशोधनको लागि टाइम पनि दिन्छौँ अनि त्यो जग्गा वर्गीकरणको लागि टाइम पनि दिन्छौँ भने पनि उहाँले अलिकति त्यो सहकार्य मानवको अवस्थाले हामी मजबुरन नगरपालिकाको गेटमा तालाबन्द गरेका छौँ अहिले जुन वृद्धि गरेको छ असही रहेका सीमा त्यसलाई पूर्ण रूपमा फिर्ता गरिनुपर्छ भन्ने हाम्रो माग हो बरु यसलाई चाहिँ कसरी बसेर अर्को पटक लागू गर्न सकिन्छ त्यो खालको र अर्को चाहिँ हाम्रो जुन जग्गाको वर्गीकरण गरिएको छ त्यसको भ्यालुएसनहरू गरेको छ आफ्नो मनोमानी ढङ्गले गरेको छ त्यो मनोमानी ढङ्गले गरेको भ्यालुएसन र वर्गीकरणलाई चाहिँ तत्काल सच्याएर जानुपर्छ भन्ने चाहिँ हाम्रो माग हो यता राजापुर नगरपालिकाले भने राजनीतिक दलहरूले जनतामा भ्रम छर्ने काम गरेको आरोप लगाएको छ नगरपालिकाले कानुनको क्षेत्राधिकारभित्र रहेर कर लागू गरेको दाबी समेत गरेको छ उहाँहरूको चाहिँ स्पष्ट धारणा चाहिँ आएन र यो छलफलबाट चाहिँ केही निष्कर्ष चाहिँ ठ्याक्कै निस्किन सकेन र पुनः फेरि हामी चाहिँ अब उहाँहरूलाई चाहिँ छलफलमा आउनुहोस् र वार्ता संवाद मार्फतबाट अब यो जुन आर्थिक ऐनमा केही त्यस्तो छ भने व्यावहारिक रूपमा कार्यान्वयनको लागि केही कठिनाइ छ भने चाहिँ हामी सच्याएर चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो कार्यालयको पनि यही नै धारणा छ राजापुर नगरपालिकाले आर्थिक वर्ष 2080-81 को लागि कायम गरेको सम्पत्ति भूमि तथा अन्य करको दरमा अस्वाभाविक वृद्धि गरेपछि स्थानीय आक्रोशित भएका हुन् उनीहरूले करको दर हेरफेर नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्
नेपाली कांग्रेस निकट युवा संगठन तरुण दलले सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा प्रदर्शन गरेको छ। यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा आज विरोध प्रदर्शन गरेको हो। सो क्रममा उनीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा समेत मागेका छन्। तरुण दलका पूर्व अध्यक्ष समेत रहेका यादवलाई बिहीबार भ्रिकुटी मण्डपमा नुवाकोटका श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गरी घाइते बनाएको घटनाको विरोध गर्दै उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। यादवको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रदेश सांसद खगेन सिंह गाममाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै उनका समर्थकले आज ताप्लेजुङमा प्रदर्शन गरेका छन्। सांसदमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै कांग्रेस कार्यकर्ताले केही समय जिल्लामा यातायात बन्द गरेर प्रदर्शन गरेका हुन्। ललितपुरका कांग्रेस कार्यकर्ता पेमा लामालाई प्रहरीले कुटपिट गरेको विषयमा सांसद र प्रहरीबीच हिजो भनाभन भएपछि विवादले उग्र रूप लिएको हो। घटनामा संलग्न प्रहरीलाई निलम्बन गर्नुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग हाङगामको समूहले गरेको छ। सुकेटारबाट फर्किएका लामा र प्रहरीबीच मिनी मेलाको छेउमा विवाद भएको बताइएको छ। प्रहरीले भने सांसदको समूहले प्रहरीको हतियार खोज्न खोजेपछि विवाद भएको जनाएको छ। प्रहरीलाई हातपात गर्ने, लखेट्ने र हतियार खोज्ने प्रयास सांसद निकट मानिसहरूले गरेको बताइएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद चरम उत्कर्षमा पुग्दा कामकाज प्रभावित भएको छ। जनप्रतिनिधि र कर्मचारी बीच उत्पन्न विवादको कारण 4 महिनादेखि चालू आर्थिक वर्ष 2080-81 को नगर सभा समेत हुन सकेको छैन। नगरपालिकाकी उपाध्यक्ष सरिता सिपलियाले आर्थिक वर्ष 2079-80 को खर्च विवरण र नगरसभाको निर्णय माग गर्दा प्रमुख प्रशासकीय अधिकृत हरिमोहन शर्माले दिन नमिल्ने बताएपछि विवाद उत्कर्षमा पुगेको हो। निवेदन दिँदाखेरि मैले अधिकृतजीलाई भने वहाँ वार्ड अध्यक्षजीहरूलाई त्यो के अरे त्यस्तै भयो। अब मागे त के अधिकृतजीहरू सब दिनु भएन, त्यसपछि अब दिनु पर्यो, नियम कानुनमा जानु पर्यो। हामीले जुन सबैजना मिलेर यो नगरपालिकामा यो वर्ष 79-80 मा जुन खर्च गरे त्यो वास्तवमा यथार्थमा गरे कि कहीँ त्रुटि भएको छ त्यो हेर्न मात्रै यो नगरपालिकाको प्रशासकीय प्रमुखसँग माग्दाखेरि अहिलेसम्म जद्दोजहद गर्दाखेरि पनि उहाँले नाइ भन्दै हुनुहुन्छ। र नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा गरेको खर्चमा नगर प्रमुख वीरेन्द्र माझी, कार्यालय प्रमुख शर्मा र इन्जिनियर श्यामसुन्दर मण्डल मिलेर अनियमितता गरेको भन्दै उपप्रमुख सिपलिया सहित 20 जना कार्यपालिका सदस्य विरोधमा उत्रिएका हुन्। संघीयताको स्थापनासँगै क्षेत्रीय र प्रदेश स्तरका कार्यालय नेपालगञ्जबाट अन्यत्र सर्दा नेपालगञ्जको अस्तित्व कमजोर हुँदै गएको छ। लुम्बिनी प्रदेश सरकारले एकमात्र प्रदेश स्तरको कार्यालय बाँकीमा स्थापना गरे पनि कर्मचारीको परिपूर्ति हुन नसक्दा प्रभावकारी काम हुन सकेको छैन। लुम्बिनी प्रदेशका 12 जिल्ला हेर्ने गरी बाँकेका नेपालगञ्जमा स्थापना भएको प्रदेश सुशासन केन्द्रले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्मचारी प्रशासन र प्रदेश सुशासन केन्द्रको दोहोरो जिम्मेवारीमा रहेका कार्यकारी निर्देशक यमकान्त पाण्डे अधिकांश समयमा कर्मचारी प्रशासनमै बस्ने गरेका छन्। हाल 11 जना कर्मचारी दरबन्दी भए पनि दरबन्दी अनुसार कर्मचारीको परिपूर्ति पनि भएको छैन। लुम्बिनी प्रदेशमा रहेका 109 स्थानीय तहमा सुशासन, सशक्तिकरण, राजस्व सुधार, आवधिक योजना, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम प्रदेश सुशासन केन्द्रले गर्दै आएको छ। प्रदेश प्रशिक्षण प्रतिष्ठानको रूपमा स्थापना भएको यस केन्द्रमा हामीले यस लुम्बिनी प्रदेशमा रहेका 109 वटा स्थानीय तहहरूमा तालिमका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्छौं। कार्यालयले नियमित कार्य अगाडि बढाउँदै गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहमा 57 वटा तालिम तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। लैङ्गिक उत्तरदायी बजेट र सो मूल्याङ्कनका आधारमा पालिकाहरूको छनौट गरी पछाडि परेका ती पालिकाहरूमा सुशासन केन्द्रले आवश्यकताको आधारमा तालिम तथा प्रशिक्षण दिने गरेको जनाएको छ। गत आर्थिक वर्षमा 78-79 मा चाहिँ कुल बजेटको करिब 30%
बराबर हामीले खर्च गर्न सक्यौँ र हामीले आर्थिक प्रगति चाहिँ 30% जति हासिल गरेका छौँ र अब आगामी वर्ष चाहिँ हामी अब 100% आर्थिक प्रगति हासिल गर्छौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। साविक ग्रामीण विकास प्रशिक्षण केन्द्रले लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठान हुँदै हाल प्रदेश सुशासन केन्द्रमा रूपान्तरण गरिएको छ। सरकारी कार्यालयहरूको तालिम तथा प्रशिक्षण हुने भएकाले सभा हल लाइब्रेरीको स्थापना गरिएको छ। यहाँ ट्रेनिङहरू हुन्छ, विभिन्न खालको सरकारी ट्रेनिङहरू, जस्तै सेवाकालीन तालिम, अनि तिनीहरूको लागि चाहिँ हामीले यहीँ बस्ने गर्नुहुन्छ। ग्रामीण विकास प्रशिक्षण केन्द्रका नाममा रहेको ठूलो क्षेत्रफल 17 बिघा जमिन हाल लुम्बिनी प्रदेश सुशासन केन्द्रले प्रयोग गर्दै आएको छ। सभाहाल तथा अन्य प्रयोजनका लागि गत वर्ष 2 वटा भवनको बजेट छुट्याएको भए पनि टेन्डर प्रक्रियामा सम्झौता हुन नसक्दा यस वर्ष पनि उक्त बजेट विनियोजन गरिएको सुशासन केन्द्रले जनाएको छ। संघीयता अघि नेपालगञ्जमा क्षेत्रीय स्तरका धेरै कार्यालय रहेको भए पनि हाल लुम्बिनी प्रदेशले स्थापना गरेको एक मात्र कार्यालयलाई पूर्णता दिएर सञ्चालन गर्न बाँकेका स्थानीयले आग्रह गरेका छन्। चिकित्सकहरूले बाथरोगलाई निराकरण गर्न फिजियोथेरापीको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। शुक्रबार विश्व फिजियोथेरापी दिवसको अवसरमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएको कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक समेत रहेका स्पाइन सर्जन डाक्टर विनोद बिजुक्छेले कुनै पनि जोर्नीको दुखाइ कम गर्न फिजियोथेरापिस्टको भूमिका अग्रणी रहने बताए। बाथको उपचार शारीरिक अभ्यासबाट सम्भव हुने भन्दै बाथरोग छिटो पत्ता लाग्ने उपचार सम्भव हुने बताए। फिजियोथेरापिस्ट डाक्टर प्रतीक पोखरेलले बाथ भइसकेको जोर्नीमा योगाभ्यास गर्दा जोर्नी ड्यामेज गर्छ भन्ने गलत धारणा हटाउनु पर्ने बताए। उनले फिजियोथेरापिस्टको निगरानीमा योग गर्नुपर्ने पनि बताए। अस्तव्यस्त जीवनशैलीका कारण ढाड तथा गर्दनको दुखाइ पीडा बढ्दै गएको छ। त्यसका लागि फिजियोथेरापिस्टको भूमिका अग्रणी रहने गर्दछ। अबको पालो एभिन्यूज एट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्रको लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुन जरुरी रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उद्योग मन्त्री रिजालले सरकार र निजी क्षेत्र सहकारी भए मात्रै मुलुक आत्मनिर्भर अर्थतन्त्र उन्मुख हुने बताएका हुन्। उनले मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको सहभागिता बढाउन आवश्यक देखिएको बताए। मन्त्री रिजालले महिला उद्यमीहरूको विकास तथा प्रवर्धनको लागि नीतिगत सुधार, दक्षता अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, बजारीकरण र अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्ने विषयमा सरकार सकारात्मक रहेको पनि बताए। सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोजिनीमा स्थानीय प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्र लप्सीफेदी सब स्टेशनको निर्माण कार्य अगाडि बढाउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित सरकारवाला पक्षसँगको छलफलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै सो सब स्टेशन तत्काल निर्माण गर्नुपर्ने आवश्यकता औलाएका हुन्। मन्त्री बस्नेतले तत्काल निर्माण कार्य अघि बढाउने सन्दर्भमा उनले स्थानीयवासीको समस्या समाधानको लागि सरकारले प्रयास जारी राख्ने बताए। तामाकोशी तथा सुनकोशी नदी र कोशी सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्ति लप्सीफेदीमा 400, 220, 132, 11 केबी सब स्टेशन निर्माण गर्न लागि हो। सब स्टेशनमा रामेछापको नयाँ खिम्तीबाट सुरु भई सिन्धुपाल्चोकको 12 विषय हुँदै लप्सी फेदीसम्मको 400 केबी प्रसारण लाइन जोडिनेछ। नयाँ खिम्ती 12 विषय लप्सी फेदी 400 केबी प्रसारण लाइन निर्माणको अन्तिम चरणमा छ। लप्सी फेदी सब स्टेशनबाट भक्तपुरको चागुनारायणसम्मको 132 केबी प्रसारण लाइन र सब स्टेशन निर्माणाधीन छन्। चागुनारायण 132 केबी सब स्टेशन सम्पन्न हुने चरणमा छ। सब स्टेशनको लागि 50 जना जग्गा धनीहरूको 172 रोपनी जग्गा अधिग्रहणको लागि 2074 जेठमा सार्वजनिक सूचना प्रकाशित गरी सोही वर्षको माघमा मुआवजा तथा क्षतिपूर्ति रकम निर्धारण गरिएको थियो। मुआवजा तथा क्षतिपूर्ति बापत करिब 50 करोड रुपैयाँ वितरण गरिएको छ।
द साक्तानी एक्जिम प्रालीले शुक्रबार काठमाडौँमा IFB ब्रान्डका नयाँ रेफ्रिजरेटरहरू सार्वजनिक गरेको छ। घरायसी सामानहरूमा प्रसिद्ध विश्वव्यापी ब्रान्ड IFBले नेपालमा पहिलो पटक आफ्नो उन्नत रेफ्रिजरेटरहरू बजारमा ल्याएको हो। उक्त कम्पनीले 10 वटा भन्दा बढी नयाँ मोडेलका फ्रिजहरू सार्वजनिक गरेको छ। साक्तानी एक्जिमका अध्यक्ष विनोद साक्तानीले सार्वजनिक गरिएका नयाँ मोडलका घरायसी सामानहरूले आम उपभोक्ताको विश्वास जित्ने बताए। फ्रन्ट लोडबाट त पिपल आर ह्याप्पी। हामीले अहिलेसम्म तपाईँले याद गर्नुभएको छ कि नै IFB को फिलोसफी जहिले पनि एउटै थियो कि क्लाइन्ट सेटिस्फ्याक्सनको थियो। हामीले कहिले पनि प्रिन्ट मिडिया र वास्ट एडभर्टाइजिङ हामीले कहिले पनि गरिएन। हाम्रो एडभर्टाइजिङ भनेको कस्टमरको सेटिस्फ्याक्सन हो। सो वासिङ मेसिनबाट खुस छ, माइक्रोवेभबाट खुसी छ भने डेफिनेटली रेफ्रिजरेटरबाट पनि वी विल गेट अ भेरी गुड रिस्पोन्स फ्रम देयर। साक्तानी एक्जिमले फ्रिज कम्प्रेसरमा 10 वर्षको वारेन्टी र 1 वर्षभरि सेवा सुविधा रहेको जनाएको छ। लन्च गरिएका नयाँ मोडेलका फ्रिजहरूको मूल्य रु 32,900 देखि 72,900 सम्म रहेका छन्। यातायात व्यवसायीहरूले प्रयोजन विपरीतका सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय एउटा प्रयोजनको लागि ल्याइएका सवारी साधनहरू मालवाहक वा यात्रुवाहक सवारी साधनको रूपमा प्रयोग बढेको भन्दै त्यस्तो प्रयोग तत्काल रोक्न व्यवसायीहरूले माग गरेका हुन्। यातायात व्यवसायीहरूले सरकारले सार्वजनिक यातायात र निजी प्रयोजनको लागि दर्ता भएका सवारी साधनहरूमा प्रयोजन अनुसार प्रयोग भए नभएको जाँच गरी कारबाही गर्न आग्रह गरेका छन्। पर्मिट सुविधा भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टा दिनु भनेको यो देश नेपाल देशै घुमिसक्छ त्यसले। अनि नेपालका हाम्रा मालवाहक सवारी साधनहरू टिपर होस्, बस, के भन्छ अन्य ढुवानीका सबै साधनहरू घर ग्यारेजमा थन्किनु परेको छ। यो रातिको 9 बजेदेखि बिहानको 5 बजेसम्म मात्र सञ्चालन गर्न पाउने हाम्रो बाध्यकारी अवस्था छ। यो एकदम गैर जिम्मेवार छ। यो अन्यायपूर्ण निर्णय गरेको छ। यो गैर जिम्मेवार निर्णयलाई सरकारले चाँडो फिर्ता लिए यसलाई यथावत रूपमा चाहिँ पूर्ववत रूपमा गाडी सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो व्यवसायहरूको सम्पूर्ण व्यवसायहरूको माग रहेको म यहाँ जानकारी गराउन चाहन्छु। व्यवसायीहरूले उनीहरूले निजी प्रयोजनको लागि दर्ता भएको सवारी साधनले प्रयोजन विपरीत यात्रा र ढुवानी सेवा दिन नपाउने कानुनी व्यवस्था कार्यान्वयनमा जोड समेत दिएका छन्। एउटा कारबाहीमा उहाँले चाहिँ लिने चाहिँ जुन शुल्क छ त्यस पश्चात फेरि अर्को थोरै शुल्क लिनुहुन्छ। उहाँले चाहिँ त्यसलाई चाहिँ निर्मूल पार्ने ढङ्गबाट चाहिँ हाम्रो सम्बन्धित निकायहरू लागेको छैन। जुन सम्बन्धित निकायहरू निरन्तर रूपमा चाहिँ लाग्नुपर्ने हो। एउटा व्यवसायलाई एउटा चाहिँ बिलबुकमा जुन तरिकाले चाहिँ उल्लेख गरिदिएको हुन्छ बिलबुकको 6 नम्बर बुदामा पनि हुन्छ। त्यो 3 क्याटेगोरीमा माग हुन सम्भव नभएपछि 5 नम्बर प्रदेश सरकारले के गर्यो भन्छ भने कृषि कार्य गर्नको लागि 4,000 रुपियाँ उसले चाहिँ व्यवस्था गरेर अहिले हाल ती सञ्चालन भइरहेको छ। र जसले ढुङ्गा बालुवा गिट्टी र अरू पनि काम गर्छ त्यसलाई 11,000 रुपियाँ 5 नम्बर प्रदेश सरकारले गरेछ। त्यसरी चाहिँ रातो प्लेट गाडी कालो प्लेट गाडी सञ्चालन भइरहेको छ। अहिले चाहिँ रातो र कालो प्लेटको छैन। जुनसुकै प्रयोजनमा दर्ता भएका सवारी साधनले ढुवानी र यात्रु सेवा दिँदा सार्वजनिक यातायात क्षेत्र मर्कामा पर्ने व्यवसायीको भनाइ छ। आन्तरिक राजस्व विभागले मूल्य अभिवृद्धि करको विवरण दाखिला गर्न समय अवधि बढाएको छ। साना करदातालाई सुविधा दिन विभागले 4 महिनामा करको विवरण बुझाउने गरी समय बढाएको हो। आज एक सूचना जारी गर्दै विभागले वार्षिक 1 करोड रुपैयाँसम्मको मूल्य अभिवृद्धि कर लाग्ने कारोबार गर्ने करदातालाई 4 महिनामा विवरण पेश गर्न पाउने गरी व्यवस्था गरेको जनाएको हो। यसअघि ती करदाताहरूले मासिक रूपमा विवरण दाखिला गर्नुपर्ने व्यवस्था थियो। 2080 साउनदेखि विवरण बुझाउने अवधिलाई मासिकबाट चौमासिक कायम गरिएको विभागले जनाएको छ। यसअघि मासिक रूपमा विवरण दाखिला गर्दै आएका करदाताले अब 2080 साल साउनदेखि हरेक 4 महिना अर्थात् साउन, भदौ, असोज र कार्तिकको विवरण मङ्सिर 25 गतेसम्म बुझाउनु पर्नेछ।
त्यस्तै मङ्सिर पुस माघ र फागुनको विवरण चैत 25 सम्म र चैत वैशाख जेठ र असारको विवरण साउन 25 गतेसम्म पेश गर्ने सुविधा विभागले दिएको छ। करदाताले मासिक रूपमा नै कर विवरण दाखिला गर्न चाहे त्यो सुविधा पनि जारी रहने विभागले जनाएको छ। तर त्यसका लागि करदाताले सम्बन्धित राजस्व कार्यालय करदाता सेवा कार्यालयमा आजको मितिले 15 दिनभित्र जानकारी दिनुपर्ने सूचनामा उल्लेख छ। अबको पालो कृषि खबर। स्याउको गुणस्तर र स्वाद कायम राख्न हिमालपारीको जिल्ला मुस्ताङमा असोज 1 गते यता स्याउ टिप्न र बिक्री गर्न नपाइने भएको छ। चाँडै स्याउ टिपेर बजारमा पठाउँदा मुस्ताङको स्याउको गुणस्तर र स्वाद नहुने भएकाले भदौसम्म स्याउ नटिपी असोज लागेपछि मात्रै स्याउ टिपेर बजारमा पठाइने मुस्ताङका अन्तरपालिका बैठकमा निर्णय गरिएको छ। स्याउको गुणस्तरलाई कायम राख्दै आफ्नो गुणस्तरीय पहिचान यथावत राख्ने उद्देश्यले असोज 1 गतेदेखि मात्र स्याउ टिप्न मुस्ताङका 5 वटा स्थानीय तहका अध्यक्षहरूले प्रतिबद्धता समेत जनाएका छन्। झोङ गाउँपालिकाले निर्णय कार्यान्वयन गर्न अटेर गरी बजारमा बिक्रीको लागि राखिएको स्याउ समेत जफत गरेको छ। गाउँपालिकाले बजार अनुगमन गर्दा जोमसोम स्थित कोसेली हाउसमा बिक्रीको लागि राखेको स्याउ जफत गरेको हो। मुस्ताङमा पछिल्ला दिनमा स्याउ खेती फस्टाउँदै गएको र यहाँ इटालियन उच्च घनत्वको स्याउ खेती विस्तार हुँदै आइरहेको कृषि ज्ञान केन्द्र मुस्ताङले जानकारी दिएको छ। मुस्ताङमा रेड डेलिसियस, रोलय डेलिसियस, गोल्डन डेलिसियस र रिचा रेड डेलिसियस जातका स्याउको खेती हुँदै आएको छ। त्यस्तै नयाँ जातका अर्थात् उच्च घनत्वको स्याउ खेतीतर्फ गाला, फुजी, गोल्डन डेलिसियस, किङ रोट, रेड डेलिसियस र जोना प्रिन्सका बिरुवा लगाइएको छ। मुस्ताङमा उच्च घनत्वका स्याउका 1,67,000 बिरुवा लगाइएको जनाएको छ। मुस्ताङको 1,200 बढी हेक्टर जमिनमा स्याउ खेती गरिएको शीतोष्ण बागवानी विकास केन्द्र मार्फाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। राष्ट्रिय सभाको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। भदौ 24 गते बिहान 11 बजेको लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। अर्को बैठकको मिति र समय अध्यक्ष गणेश प्रसाद किमल सिन्हाले निर्धारण गर्ने पनि जनाएको छ। सुन तस्करी प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पछिल्लो पटक प्रहरीले 12 का शिवकुमार सराफलाई पक्राउ गरेको हो। पक्राउ परेका सराफ सुनचाँदी व्यवसायी सङ्घ 12 का अध्यक्ष समेत हुन्। उनीसँगै त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरिएको 61 किलो सुन प्रकरणमा पक्राउ पर्नेहरूको सङ्ख्या 27 पुगेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाली राजनीतिमा जो रक्षक वही भक्षक भन्ने परम्परा नै बस्न लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कोशी प्रदेशमा सरकार गठनको अभ्यास र अदालतको आदेशलाई संकेत गर्दै भट्टराईले हिजोका आन्दोलनकारी र संविधान निर्माताहरू पतन हुनुले लोकतन्त्रका निम्ति ठूलो अनिष्टको संकेत गरेको टिप्पणी गरेका हुन्। झापाको मेचीनगर नगरपालिकामा बेड तिथि मौलाएको भन्दै 5 राजनीतिक दलले आपत्ति जनाएका छन्। कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र राप्रपाले आज धुलाबारीमा पत्रकार सम्मेलन गर्दै नगरमा भ्रष्टाचार, अनियमितता बढेको भन्दै चिन्ता प्रकट गरेका हुन्। अमेरिकी डलरको मूल्यले आज नेपालमा नयाँ कीर्तिमान बनाएको छ। आज 1 अमेरिकी डलरको विनिमय दर खरिद मूल्यमा 132 रुपैयाँ 84 पैसा र बिक्री मूल्यमा 133 रुपैयाँ 34 पैसा पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलाको 1,12,300 र तेजाबी सुन 1,11,750 रुपैयाँ तोकिएको छ। चाँदी मूल्यको भने 5 रुपैयाँले घटेर प्रति तोला 1,405 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। चिकित्सा शिक्षा ऐन संशोधनको माग गर्दै सरोकारवालाले 27 दिनदेखि काठमाडौँ माइती घर मण्डलामा प्रदर्शन जारी राखेका छन्।
आजको प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै नेपाल नर्सिङ एसोसिएसनका पूर्व अध्यक्ष तारा पोखरेलले देशमा भएको नर्सिङ कलेज बन्द गराएर सरकारले विदेशी कलेज चलाउन भूमिका खेलिरहेको आरोप लगाए। प्रदर्शनमा 20 वटा विभिन्न राजनीतिक पार्टी र सङ्घ संस्थाले ऐक्यबद्धता जनाइसकेका छन्। बलात्कारको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई अटोग्राफ दिएपछि भारतका कप्तान रोहित शर्माको आलोचना भएको छ। एसएससी एसिया कप अन्तर्गत नेपालसँगको खेलपछि भारतीय क्रिकेटरले अटोग्राफ दिएका थिए। बलात्कारको मुद्दा खेपिरहेका खेलाडीलाई अटोग्राफ दिएको भन्दै समर्थकले सामाजिक सञ्जाल मार्फत आलोचना गरेका हुन्। अबको पालो एभिन्यूज एट मौसम। गत 24 घण्टामा देशभर सामान्य बदली रही कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। साथै कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।